Hello fam, welcome back to my YouTube channel. I am Tabar Sabe Sanjay Aram and Unjal. I am Ekdam Sanjay Aram and Chu. Today is Sue. I am Isak Mahirak. So dulday. This to kam chay chay na. Tuti ke saathi le bolay sa saathi le derde ay rak chum. Ita ko fall full chak di ko mani raga. Ile sundala ke season sa sundala chak di ko mande ya ko. A berong kwat ke chak in sa sundala je. To ek sin mai tha unja. Abe ke jati. साथीलाई भेटेपछि भेट्छु है त स्वागत छ तपाईँहरूलाई साग्माको महाभारत अर्ग्यानिक कफी फर्ममा हेर्नु है यहाँ तल कफीको बिरुवाहरू हेर्नु होला बाख्रा फर्म पनि छ सुन्दर हेर्नु फुलबाटै फलिरहेको छ फाइनल्ली एउटा कट्टुस के एउटा मात्रै भेट्यो तिन चारवटा भेटिएर एउटा टेस्ट कस्तो छ स्वाद चराले झार्दै रहेछ देख्नुभयो ओमा भोज छ होला यहाँ फेरि सेट लास्ट रहेछ कटुस चाहिँ साथीहरू यता रहेछ नि यहाँ लास्ट हेरेँ त यता भोज छ फाइनली यो कटुसको बोट चाहिँ फाइनली साथीहरू हामी चाहिँ आइपुग्यो पहिले म पढेको स्कुलमा आइपुगिरहेको चाहिँ चट्टा लाग्यो अरे अब एक दुईवटा हाम्रो क्लिप हामी क्लिप लिन्छौँ होला तर सायद मेरो युट्युबबाट आउँदैन त्यो चाहिँ म्युजिक भिडियोको परविन राई युट्युब च्यानलबाट आउँछ है चट्टा स्कुल यस्तै छ म देखाइहाल्छु तपाईँहरूलाई त्यस्तो बिल्डिङ चाहिँ छैन जो सानो सानो चिटिक्क परेको छ क्या बिल्डिङ चाहिँ एउटा हो यहाँ मुनि अहिले हामी टपमा छौँ चट्टा हेर्नु यो होइन यो गाउँ चाहिँ कुवा पानी हो एकदम सुन्दर सुन्दर नै छ है अनि भनेको यहाँ माथि छ आठ बोटे एकदम हेर्नु कुचो ढकमक्क फुलिरहेको छ निस्किरहेको छ एकदम फुट्ने बेला भइसकेको रहेछ ल साथीहरू देखिहाल्नु होला भ्यू यस्तै हुन्छ क्या यहाँ चाहिँ जहिले तहिले हेर्नु त के हेर्ने अब यहाँ के हेर्ने के देखाउनु मैले देख्नुभयो नि यस्तै हुन्छ है त्यही भएर यहाँ एकदम ठन्डी हुन्छ है हेर्नु त यस्तो अनि के काम थियो ल साथीहरू हेर्नु है त सागमा गाउँ तल जुन देखिराख्नु भएको छ त्यो चाहिँ मेन सागमा हो है अब चाहिँ स्कुल डाँडा भन्छ सागमा चाहिँ सागमा नै हो तर स्कुल डाँडा भन्छ मेन चाहिँ यो है सागमाको सट्ट स्कुलहरू त्यहाँ आउँदै रहेछ नानीहरू होइन बाटोबाट लेट चाहिँ साथीहरू सनराइज भन्छ कि के भन्छ सन्जे इङ्ग्लिसमा सनराइज भइरहेछ घाम झुल्किरहेछ क्या बिहान है बिहान स्कुल मौसम रोटेर एकदम बबाल भइरहेछ छ कि त्यस्तो पनि देख्न पाइन्छ है ल हेर्नु साथीहरू यस्तो बवाल फलेको छ यसको टेस्ट पनि एकछिनमा हामी गरिहाल्छौँ अहिले मान्छे चाहिँ भेटेको छैन तर कसै कसै बोटको टिपिसक्नु भएको रहेछ मान्छे भेट्नुको त्यही किनेर हामी टेस्ट हाल्ने विचार छ क्या हाम्रो त्यो सुन्तलाको यता पनि हेर्नु चट्टा बवाल छ यार यो सुन्तला बगान चाहिँ तपाईँहरू कहाँ भन्नुहुन्छ भने लेडाङ नगरपालिका एक सागमा सागमाको छालडाने गाउँ भन्ने ठाउँ छ त्यहाँ हो है आउनु होला प्रति केजी तपाईँहरूलाई 150 दिनुहुन्छ राम्रो खालको सुन्तला ल है त सुन्तला यस्तो फलेको छ पाकेर हेर्नु पहिल्यैछ है यता यता एउटा बोट मात्र होइन हजारौँ बोट छ कति चाहिँ टिपेर बेचिसक्नु भएछ एउटा त्यो माथि देखिराख्नु भएको चाहिँ पत्तीजुरे हो है देख्नुभयो अहिले घाम लाग्यो सुन्तला राम्रो देखिरहेको होला होइन लास्ट फलेको रहेछ है गुरुङरुङ हाल न हरियो निलो रहेछ झन्डै एक झोला भयो यार दुई केजी सुन्तला किन्छ 200 ल 2000 बराबर त हो नि ल 200 मा हामीलाई खाने टक्क टिप्दिनु जानु हुँदैछ
एक दुई त फेरि हामीलाई सुन्तला चाख्नु ल्याइदिँदैछ त चट्टा यता मेरो भाइ एउटा चाहिँ मैले टेस्ट हानिदिएँ ल चट्टा ल फाइनली साथीहरू अब सुन्तला टेस्ट गरिन्छ है कस्तो छ टेस्ट लिइदिइहालौँ न भनेर हो एकदम गुलियो दामी छ या लास्ट गुलियो रहेछ सस्तै पनि रहेछ हाई रुपियाँ केजी मैले साग दिइहालेँ सुन्तला त बवाल रहेछ कि खासमा हामी चाहिँ सागमा किन आएको भने परबिनको ऱ्याप भिडियो सुट गर्नु थियो कि हामी भिडियो सुट गऱ्यौँ एडिट पनि भएको टाइम सायद आज कति गते शनिबार 16 गते मङ्सिरको 16 गते उसको भरे बेलुकी युट्युब च्यानलमा आउँछ है अनि हामी चाहिँ अहिले सुन्तला एकदम दामी दामी टेस्ट हानेरी जाँदैछौँ सामान आशिता अघि गइसक्नु होला खासमा किन हिँड्ने भन्दा चाहिँ म त आशिष दाईसँग चाहिँ कुरा गरिरहेको थिएँ क्या एउटा बिउ बोकाको लागि अनि दाईले मलाई फोटो सटो पठाइदिनु हो अनि दाईलाई भने दाई म हेर्न आउँछु अनि मिलो भने लान्छु भने त्यो दबाई आउनु भन्नुभएको थियो अनि दाई अगाडि गइसक्नु होला तर हिँड्नु चाहिँ हामी अगाडि हिँडेको हामी यसो सुन्तला किन्नु ओर्नु भोलि नि त एकछिन अनि दाइ फेरि बाइकमा हामी हिँड्दै दाइ सायद अघि गइसक्नुभयो जस्तो लाग्यो मलाई चाहिँ अब हेरौँ तल पर्खिराख्नु भएको छ कि हामी पर्खिन्छौँ पछि अब तपाईँ गएर खान्छ पछाडि दाइहरू आउँदैछ एकदम भाइ राम्रो रहेछ क्या चिसो सर चिसो अब है अनि सुन्तला भगवान् वरिपरि हरियाली हामी डाँडामा छ यता वारी गाउँ पारी गाउँ यस्तो मासतिर हेर्दा पनि त्यस्तै दामी भ्यू छ है फाइनली साथीहरू मैले होइन बोका लिनु पर्नेछ भनेर यही हो बोका लिएको होइन छैन देखिएको यो चाहिँ पर तपाईँको 8,500 यो पर 8,500 है अलिक चाहिँ महँगै पर होला त्यही पनि ठिकै छ बिउको लागि हो राम्रो उन्नति दियो भने त्यति दाम हाल्नु कुनै ठुलो कुरो होइन जस्तो लाग्यो मलाई त्यही भएर मैले दाम हालिदिएँ क्वालिटी पनि राम्रो राम्रै नै छ भनौँ न 4 महिनाको पाठा त भन्नुहुँदै थियो यतिको ठिकै होला सायद मेरो विचारमा अब हामी लाग्छौँ यो गाउँ देखिराख्नु भएको छ नि यो गाउँ एक गाउँ यहाँ बाटो यस्तै छ हेर्नु त घत्रक घुद्रुक मान्छे हिँड्नु नसकिँदैछ या लेडाएर छेडले थाम्दैन भन्थ्यो के गर्नु त्यस्तै भयो साथीहरू मैले भनेको थिएँ नि खरबनी गाउँ अहिले हामी आइपुगिसक्यौँ यहाँको भ्यु पनि तपाईँहरूले अस्ति चाहिँ धान लर बर थियो नि त अहिले त छैन रहेछ त्यस्तो है सबै काटिसक्नु भएको रहेछ त्यही पनि म एकलट देखाइदिन्छु धान सबै काटो त्यहाँ थाक थाक राखिराख्नु भएको रहेछ कुनै लगायो अरे पछाडि हेर्नु डाँडा यसलाई मुछेबुङ के भन्दो रहेछ है जाँदैछौँ है 8,000 बाइक हिँड्दैछ एउटा 8,000 बाइक हो यो चाहिँ 8,000 टाढाबाट आएको यहाँ झरियो यहाँबाट फेरि उकालो चढियो यहाँ आइपुग्यो त्यस्तो छ जानुपर्ने ठाउँ उकालो नै ठिकै छ आजको ब्लग त्यस्तो राम्रो हुँदैन त्यही पनि हिँड्दा हिँड्दा लिइदिउँ हाम्रो कामै त ब्लग लिनु भनेर चाहिँ लिइदिइरहेको छौँ है अब यस्तै छ गाउँ है भ्यू चाहिँ राम्रो राम्रै छ त्यो डाँडाबाट
पुर्खौली ढुङ्गा छ, पुर्खौली देवी थान हेर्नु, ढुङ्गा हेर्नु ठ्याक्कै झन्डै झन्डै गोमन सागको टाउको नै छ है। अहिले हामी ठोकेर आइपुग्यौँ, अब चाहिँ म पनि यो भिडियोलाई त इन्ड गरिदिन्छु होला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो, किप सपोर्ट किप लभ, चाँडोभन्दा चाँडो 1K सब्सक्राइब पुऱ्याइदिनु, भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु। त्यति भन्छ, भिडियोलाई त इन्ड गरिदिन्छु। ओके, बाई बाई।